नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। हरेक सवारी धनीलाई आफ्नो साधनको माया हुन्छ, तसर्थ आफ्नो स्वामित्वको सवारी साधनको जो कोहीले नियमित मर्मत सम्हार गर्दछ। तर सरकारी कार्यालयमा भने यस प्रकारको संवेदना पाइँदैन। अझ विभिन्न कसुरमा जफत गरिएका सवारी साधन भए त तिनको अवस्था कन्तबिजोग हुन्छ। यसैको पछिल्लो उदाहरण बनेको छ झापाको मेची भन्सार कार्यालय। काँकरभिट्टा स्थित मेची भन्सार कार्यालय परिसरमा लिलामीका लागि राखिएका 106वटा मोटरसाइकल तथा 25वटा चार पाङ्ग्रे सवारी साधन कवाडी बन्ने अवस्थामा पुगेका छन्। आखिर कसरी बने यी सवारी साधन कवाडी अनि किन हुन सकेन समयमा यी सवारीको लिलामी? हेरौँ यो रिपोर्ट। माल पाएर चाल नपाउँदा करोडौंको राजस्व गुम्दै मेची भन्सारले जफत गरेका सवारी बन्दै कवाडी। समयमा लिलाम नहुँदा राज्यको करोडौं रकम स्वाहा। यो दृश्य कुनै ग्यारेज वा कवाडीको होइन, यो झापा स्थित मेची भन्सार कार्यालय भित्रको दृश्य हो, जहाँ मोटरसाइकल तथा चारपाङ्ग्रे सवारी साधन कामै नलाग्ने अवस्थामा कवाडीकोमा झैं सडाएर राखिएको छ। देशभरका जनप्रतिनिधि र सरकारी अधिकारीले महँगा सवारी साधन खरिद गर्ने होडबाजी चलिरहँदा मेची भन्सार कार्यालय परिसरमा भने लिलामका लागि राखिएका सवारी कवाडी बन्ने अवस्थामा पुगेका छन्। विभिन्न समयमा विभिन्न मुद्दामा जफत गरी लिलाम गर्नुपर्ने करोडौं मूल्यका सवारी भन्सारले समयमा लिलाम गर्न नसक्दा कवाडी बन्ने अवस्थामा पुगेका हुन्। यसरी सरकारी निकायको लाचारीका कारण मेची भन्सार कार्यालयमा रहेका 106वटा मोटरसाइकल र 25वटा चारपाङ्ग्रे सवारी साधन लामो समयदेखि थुपारेर राखेका कारण यी सवारी साधन काम नलाग्ने अवस्थामा पुगेका छन्। लामो समयदेखि थन्काइएका यी सवारीमा माकुरोले जालो लगाएको छ। यसरी राखिएका कतिपय सवारी साधन धुलोको कारण चिन्नै नसक्ने अवस्थामा छन् भने कतिपयको पाट पूर्जा समेत थोत्रो भएको देख्न सकिन्छ। चालु अवस्थामा रहेको बेला जफत गरिएका यी सवारी साधन लामो समयदेखि थन्काइँदा अब यसको मूल्यमा समेत गिरावट आएको छ। यसरी दयनीय अवस्थामा पुगेका सवारी साधनको समयमा लिलामी नहुँदा राज्यलाई नै घाटा भइरहेको सर्वसाधारणहरू बताउँछन्। राजस्वमा घाटा हुन्छ। अब अहिले लिलाम गरेको गाडी अर्को वर्ष बेच्दाखेरि आधी दाममा बेच्नुपर्छ, सरकारलाई राजस्व घाटा हुन्छ। यस्तो लामो समयदेखि अक्सन नगरिकन राखिएको सवारी साधनहरूको मूल्यमा पनि गिरावट आउने, अनि त्यस्तै त्यहाँ हेर्दैखेरि पनि पब्लिकले अत्यन्त दयनीय अवस्था जस्तो देखिन्छ। अनि त्यसमा भण्डारण गरिराख्दाखेरि त्यो भण्डारण क्षमताको पनि कुरो होला। त्यसले गर्दा राज्यलाई नै घाटा हुने कुरा चाहिँ जति सक्दो त्यसलाई चाहिँ नयाँ अक्सनमा लान सक्यो चाहिँ के कारणले ढिलाइ भइरहेछ, त्यो चाहिँ हाम्रो चासोको विषय हो। यसरी विभिन्न कसुरमा पक्राउ गरी मेची भन्सारले बुझेका यी सवारी साधन निश्चित प्रक्रिया पूरा गरेर लिलामी बिक्री गर्नुपर्नेमा 2 वर्षसम्म भन्सारले प्रक्रिया पूरा नगर्दा थोत्रो भएर मूल्यमा समेत गिरावट हुने अवस्था छ। यस विषयमा सोधेको प्रश्नमा मेची भन्सार कार्यालय काँकरभिट्टाका प्रमुख ध्रुव विश्वकर्मा कोरोना भाइरस संक्रमणसँगै भएको लकडाउनका कारण सवारी साधन लिलाम गर्न नसकिएको दाबी गर्छन्। मेची भन्सार कार्यालयमा विभिन्न समयमा विभिन्न निकायले बरामद गरी बुझाएका मोटरसाइकल चारपाङ्ग्रे गाडीहरूको अहिलेसम्मको अवस्था हेर्दाखेरि हामीले भन्सार कार्यालयले जफत गरेका जम्मा 131वटा सवारी साधनहरू छन्। 131वटाको निर्णय भइसकेका सवारी साधनहरू छन्। यसमा 25वटा चारपाङ्ग्रे र 106वटा चाहिँ दुई पाङ्ग्रे मोटरसाइकलहरू छन् हैन। यिनीहरूको हामीले लिलाम गर्ने प्रक्रिया अगाडि बढाइसकेको छ।
लिलाम गर्ने प्रक्रिया अगाडि बढाउने क्रममा निकै अगाडि नै हामीले अगाडि बढाएको हो। तर 2076 चैत 16 गतेबाट जुन लकडाउन सुरु भयो, लकडाउनको कारणले गर्दाखेरि यसलाई हामीले समयमा लिलाम गर्न सकेको अवस्था छैन र हामीले तयारी लगभग हाम्रो सबै तयारी भइसकेको छ। हाम्रो एउटा कुरा बाँकी छ, यो गाडीहरूको केही गाडीहरूको चाहिँ जफतमा निर्णय भइसकेको गाडीहरूको मोडल खुलाउन काठमाडौँ लानुपर्नेछ। मोडल खुलाउन काठमाडौँ लानलाई पनि लकडाउनले अलिपछि समस्या हुन्छ कि भनेर हामीले अलिकति गर्न सकेको अवस्था छ। तर तुरुन्तै अब हामी यसलाई चाहिँ म कर्मचारी खटाएर मोडल खुलाउन काठमाडौँ लान्छु। अनि काठमाडौँ गएपछि चाहिँ अब यस्तै अहिलेकै अवस्थामा रह पनि यसलाई हामीले फागुनबाट ढिलो नगरिकनै हाम्रो फागुनभरिमा चाहिँ सूचना निस्किसक्छ र यो वर्षभित्रमा हामीले लिलामको काम चाहिँ टुङ्गाउँछौँ। लकडाउन त गत चैतबाटै सुरु भयो। त्यस अघिको पर्याप्त समयमा समेत चासो नदिएको मेची भन्सार कार्यालयले लकडाउन खुलेको महिनौं बित्दा समेत लिलामीमा अझैसम्म प्रक्रिया थाल्न सकेको छैन। यस अवधिमा भन्सारले सवारी लिलामीको सम्पूर्ण प्रक्रिया पूरा गर्न नसकेको हो। प्रत्येक वर्ष गर्नुपर्ने लिलाम सरकारी निकायको लाचारीका कारणले 2 वर्षसम्म रोकिँदा करोडौं मूल्यका सवारी बेकामे अवस्थामा पुगेका छन्। त्यति मात्र होइन, अब यी सवारी साधनको मूल्य घट्ने र राजस्व सङ्कलनमा घाटा लाग्ने भन्सारका अधिकारी आफै स्वीकार्छन्। लामो समयसम्म किन लिलामीमा चासो नदिनु भएको भनी सोधेको प्रश्नमा मेची भन्सार कार्यालय काँकरभिट्टाका प्रमुख ध्रुव विश्वकर्माले अब चाँडै नै सबै प्रक्रिया पूरा गरेर सवारी लिलाम बिक्री गर्ने बताएका छन्। जति ढिलो गरौँ त्यसको मूल्यमा पनि कमी आउँछ, किनभने अब सवारी साधन हो, त्यसको चाहिँ अब सवारी साधनको चाहिँ अब डिप्रेसन घट्ने, मूल्य घट्ने, समय अवधि बढ्दै गएपछि र नचलाउने बित्तिकै पनि त्यसको चाहिँ अब मूल्यमा रास आउने कुरा अथवा सामानमा रास आउने कुरामा दुईमा छैन र सकेसम्म छिटो नै गर्ने हो। तर अब छिटो गर्दा पनि अलिकति के हुन्छ भने यसको चाहिँ थोरैको गर्न पनि अलिकति अब यसको राष्ट्रिय स्तरको पत्रिकामा निकाल्नुपर्छ, निकै लामो प्रक्रिया छ। अनि अलि बढी नै एक लटमा निकाल्ने भनेर हामीले यसमा लागेको हुन्। कम्ती हामीले यो वर्षमा एक पटक मात्रै गर्न सक्यो भने पनि यसलाई चाहिँ हामीले राम्रै गरेको भन्ने हामी ठान्दछौँ होइन। र यो कोरोना कारणले गर्दा पनि यो काम चाहिँ हामीले वर्षमा एक पटक पनि हुन टाइममा गर्न सकेको अवस्था छ। तर अब तपाईँले भने जस्तो कुरालाई हामीले मध्यनजर गरेकै छौँ। त्योलाई मध्यनजर गर्दै अब फागुनभरिमा यसको काम चाहिँ हामी टुङ्ग्याउँछौँ। यसरी विभिन्न निकायले पक्राउ गरेका सवारी साधन लामो समयसम्म लिलाम हुन नसक्दा एकातर्फ राज्यको राजस्वमा त कमी आएको छ नै, साथै अर्कातर्फ अवैध कार्यमा प्रयोग भएका सवारीबारे सूचना दिने सूचकले पाउँदै आएको कमिसन समेत समयमा नपाउँदा अन्य सूचना आउने सम्भावना घटेर गएको छ, जसका कारण आउँदो वर्षहरूमा राजस्व सङ्कलनमा कमी आउनुका साथै सवारी साधन मार्फत हुने अवैध कामले समेत प्रश्रय पाउन सक्छ। तसर्थ यसरी भन्सारमा बुझाइएका सवारी साधनको समयमै लिलाम बिक्री गरी तोकिएको राजस्व सङ्कलन गर्न जरुरी छ, नत्र करोडौं मूल्यका यी सवारी कवाडीको भावमा मात्रै बिक्री हुने पक्का छ। खोज खबरका लागि झापाबाट शिशिर चौलागाई र पूजन घिम्रेको रिपोर्ट। हो, देशभरका जनप्रतिनिधि र सरकारी अधिकारीले महँगा सवारी साधन खरिद गर्ने होडबाजी चलिरहँदा झापाको मेची भन्सार कार्यालय परिसरमा भने लिलामीका लागि राखिएका सवारी कवाडी बन्ने अवस्थामा पुगेका छन्। विभिन्न मुद्दामा जफत गरी लिलाम गर्नुपर्ने करोडौं मूल्यका सवारी भन्सारले समयमा लिलाम गर्न नसक्दा कवाडी बन्ने अवस्थामा पुगेका हुन्। तर विडम्बना 2 वर्षसम्म लिलामीमा सरकारी निकायको चासो देखिएको छैन। यस्तोमा राज्यको राजस्वमा त कमी आएको छ नि, साथै अवैध काममा प्रयोग भएका सवारीबारे सूचना दिने सूचकले समेत कमिसन नपाउँदा थप सूचना आउने दरमा समेत कमी आएका छ, जसका कारण अवैध कामले समेत प्रश्रय पाउन सक्छ। कार्यक्रममा एकैछिन ब्रेकपछि म्याग्दीमा भएको अनियमितताबारे थप प्रसङ्ग लिएर उपस्थित हुनेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ। कार्यक्रम हो खोज खबर। भ्रष्टाचार र अनियमितता नेपालबाट कहिले सकिएला, यसको जवाब सायद कोहीसँग छैन।
हरेक तह र तबकामा कोही न कोही अनियमितता र भ्रष्टाचार गर्ने भेटिन्छन्। तर यसो भन्दै गर्दा सबै निकाय वा कर्मचारी खराब छन् र भ्रष्टाचार गर्छन् भन्ने होइन, तर कतिपय निकायहरू अनियमितता गर्न कुनै कसुर बाँकी राख्दैनन्, जसको उदाहरण बनेको छ म्याग्दीको बहुउद्देश्य सभा हल भवन। मालिका गाउँपालिका वडा नम्बर 6 दरबाङको छ्यारछ्यारेको सो सभा हलमा निर्माणकै क्रममा अनियमितता भएको भन्दै अख्तियारमा उजुरी परेपछि यसको छानबिन थालिएको छ। के छ त यसको वास्तविकता, हेरौँ अर्को रिपोर्ट। म्याग्दीमा सभा हल निर्माणमा चलखेल, निर्माण प्रक्रिया नै अपारदर्शी भएको आरोप, एक अर्कालाई दोषारोपण गर्दै जिम्मेवार निकाय, म्याग्दी स्थित स्थानीय तहहरूले सञ्चालन गर्ने विकास आयोजनामा अनियमितताको गन्ध आउन थालेको छ। मिलेमतोमा आयोजनाको डिजाइनमा चलखेल गरेर लागत बढाउने, आफू अनुकूलका व्यक्तिलाई उपभोक्ता समिति र ठेक्का मार्फत काममा लगाउने गरेको गुनासोसहित अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी पर्ने दर बढेको छ। यसैको पछिल्लो उदाहरण बनेको छ म्याग्दीको मालिका गाउँपालिका वडा नम्बर 6 दरबाङको छ्यारछ्यारेमा निर्माणको प्रक्रियामा रहेको बहुउद्देश्य सभा हल। छ्यारछ्यारेमा निर्माणकै क्रममा रहेको बेला बहुउद्देश्य सभा हलमा अनियमितता गरेको उजुरी परेपछि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले जिल्ला प्रशासन कार्यालय मार्फत यसको छानबिन सुरु गरेको छ। आयोगको निर्देशन अनुसार प्रशासनले प्राविधिक, प्रशासनिक र लेखा समूहका अधिकृत स्तरका अधिकारीको सहभागितामा टोली बनाएर छानबिन थालेको हो। भवनको नाप जाँचका साथै सम्बन्धित कागजातको अध्ययन सुरु गरेको टोलीले तयार पार्ने प्रतिवेदन रायसहित अख्तियारमा पठाइने जिल्ला प्रशासन कार्यालय म्याग्दीले जनाएको छ। मालिका गाउँपालिका अन्तर्गतको यो सभा हल निर्माणका सम्बन्धमा केही अस्वाभाविक चाहिँ प्रक्रियाको प्रश्न उठाइ परेको अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा स्वीकृतिमा परेको उजुरीका सम्बन्धमा छानबिन गरी सोको प्रतिवेदन पठाइदिन भन्ने चाहिँ निर्देशन बमोजिम यस जिल्ला प्रशासन कार्यालयका तर्फबाट प्रशासन, लेखा र प्राविधिक तर्फका अधिकृत स्तरका कर्मचारीहरूको छानबिन टोली गठन गरी सो छानबिन टोलीले यस प्रकरणको छानबिन गरिरहेको छ र हिजो मात्रै स्थलगत छानबिनका लागि चाहिँ टोली सम्बन्धित स्थानमा पुगेको अवस्था थियो र त्यहाँबाट चाहिँ कागजातहरूलाई चाहिँ अहिले सङ्कलन गरिएको छ र चाहिँ सम्बन्धित भवनको नापजाँचको काम पनि भइरहेको छ। मालिका गाउँपालिकाको 60 र गण्डकी प्रदेश सरकारको 40% साझेदारीमा छ्यारछ्यारे स्थित जनप्रिय माविको जग्गामा सभा हल निर्माणका लागि बागलुङको जयलक्ष्मी निर्माण सेवाले 2076 फागुन 15 गते 1 करोड 4 लाख रुपैयाँमा ठेक्का सम्झौता गरेको थियो। विद्युतीय माध्यमबाट आह्वान गरिएको ठेक्का प्रक्रियामा 2वटा फर्मले लक्ष्यभन्दा 7 महिना छिटो सकिएको सो सभा हलको अस्वाभाविक लागत बनाएको, अनुकूलका ठेकदारलाई काम लगाउन ठेक्का प्रक्रियामा मिलेमतो र चलखेल भएको आरोप लागेको छ। डिजाइन अनुसार पुसको पहिलो साता काम सकेका निर्माण व्यवसायीले भने पदाधिकारीले अनुगमन गर्न र कर्मचारीले बिल बनाएर अन्तिम किस्ता भुक्तानी गर्न आनाकानी गरेको गुनासो गर्दै आएका छन्। लकडाउनको बावजुद हामीले चाहिँ बिचमा काम रोक्नु पर्यो। त्यसको साथसाथै नै अहिले हामीले लगभग हाम्रो एग्रिमेन्ट डेटभन्दा 7 महिना अगाडि नै भवन चाहिँ सिद्धाएर अब हस्ताक्षर गर्ने क्रममा रहेको छ। 1 करोड 4 लाख। यसको पिलरहरू छैन? पिलरहरू छैन। 1 करोड 4 लाख पिलर नभए डिजाइन नै यस्तै। यो डिजाइन नै यस्तै। कति लम्बाइ चौडाइ? लम्बाइ चाहिँ 88 फिट अनि चौडाइ चाहिँ 45 फिट। 20 लाख रुपैयाँ पेस्की लगेका निर्माण व्यवसायीले दोस्रो चरणमा थप 30 लाख भुक्तानी लगेका छन्। दरबाङको सभा हल निर्माणको डिजाइन र ठेक्का प्रक्रिया प्रदेश सरकार अन्तर्गतको यो वर्षदेखि खारेज भएको भवन डिभिजन कार्यालय बागलुङका कर्मचारीले गरेका थिए। गाउँपालिकाले सञ्चालन गर्ने योजनाको डिजाइन र ठेक्का प्रक्रियामा भवन डिभिजनका कर्मचारीको संलग्नता र सक्रियतालाई शङ्काको रूपमा हेरिए पनि पदाधिकारीहरूले भने पालिकामा कर्मचारी नभएकोले भवनबाट प्राविधिक सहयोग मात्र मागिएको बताएका छन्। यसको ठेक्का प्रक्रिया पनि हामी गाउँपालिका मार्फतै निकालेको। गाउँपालिकामा हामीसँग त्यो सम्बन्धी मेन पावर नभइसके पछाडि
के अरे भवन डिभिजन कार्यालय बागलुङको चाहिँ प्राविधिक अनि हाम्रो प्राविधिक ग्रुप बसेर उहाँहरूको चाहिँ एउटा कोर्डिनेसनमा योलाई चाहिँ इभिट गरेर यसको चाहिँ ठेक्का प्रक्रिया अगाडि बढाएर यो काम चाहिँ हामीले अगाडि बढाएर यसको चाहिँ उद्देश्य भनेको यो बनिसके पछाडि हामीले स्कुलको एरियाभित्र हामीले बनाउँदा चाहिँ के हुन्छ भने एक त संरक्षण पनि हुन्छ विद्यालयको आठोभित्र भयो भने दैनिक चाहिँ विद्यालय प्रशासनिक त्यहाँ चाहिँ प्रशासनको सबैको अलिकति रेखदेख पनि हुन्छ विद्यालयलाई चाहिँ विभिन्न कार्यक्रमहरू गर्न पनि सजिलो हुन्छ र यो क्षेत्रमा रहेको ठुला कार्यक्रमहरू पनि त्यसमा आयोजना गर्नलाई चाहिँ सहज चाहिँ हुन्छ त्यो उसले चाहिँ बहुद्देश्य भवन डिजाइन र लागत अनुमानमा भने बाहिरबाट खरिद गर्ने उल्लेख भए पनि सभाहाल निर्माणमा आवश्यक पर्ने बालुवा निर्माण स्थलकै प्रयोग गरिएको मजदुरहरूले बताएका छन्। निर्माण प्रक्रियामा अपारदर्शी गतिविधि हुनु, पदाधिकारी कर्मचारी र निर्माण व्यवसायीले एक अर्कालाई दोष लगाएर पन्छिन खोज्नुले यस सभाहाल निर्माणमा ठुलै चलखेलको शङ्का र आरोपलाई बल पुगेको छ। खोज खबरका लागि म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट। हो, म्याग्दीका स्थानीय तहले सञ्चालन गर्ने विकास आयोजनामा अनियमितताको गन्ध आएको छ। बहुउद्देश्य सभाहाल निर्माणमा अनियमितता गरेको उजुरी परेपछि अख्तियारबाट यसको छानबिन सुरु भएको छ। प्रक्रियामै मिलेमतो र अवैध चलखेल गरेको मात्र होइन, आयोजनाको डिजाइनमा समेत मिलेमतोमा चलखेल गरेर लागत बढाएको उजुरी परेको छ। अझ यति मात्र पनि होइन, सो सभाहाल निर्माणमा आफू अनुकूलका व्यक्तिलाई उपभोक्ता समिति र ठेक्का मार्फत काममा लगाउने गरेको गुनासोसहित अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी परेको छ, जसको छानबिन सुरु भएको छ। हवस् त, आजका लागि कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 01576074 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।